नमस्कार सम्पूर्ण दर्शक महानुभाव, विभिन्न किसिमका भिडियोहरू अपलोड गर्ने क्रममा आज हङकङ स्थित नाइट मार्केट अथवा यस टेम्पल स्ट्रिटको बारेमा केही भिडियोहरू बनाउन गइरहेको छु। यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। वर्तमान समयमा अहिले देशभन्दा बाहिर रहेको छु हङकङमा, त्यसैले गर्दाखेरि हङकङ विभिन्न ठाउँहरू महत्त्वपूर्ण छन्। ती विभिन्न महत्त्वपूर्ण ठाउँहरूमध्ये एउटा महत्त्वपूर्ण ठाउँको बारेमा यहाँहरूलाई जानकारी दिन खोजिरहेको छु। टेम्पल स्ट्रिट नाइट मार्केट भनेर पनि चिन्ने गरिएको छ। यो नाइट मार्केट चाहिँ विशेष गरेर विभिन्न देशबाट घुम्न आउने पर्यटकहरूले एकपल्ट जसरी भए पनि त्यो ठाउँमा घुमेर जाने गर्नुभएको छ, त्यस्तो महत्त्वपूर्ण ठाउँको बारेमा यहाँहरूलाई जानकारी दिन गइरहेको छु। यो भिडियोलाई अन्तसम्म हेरेर साथ दिनुहुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। जोर्डन स्थित टेम्पल स्ट्रिट, वास्तवमा हङकङमा विभिन्न किसिमका ठाउँहरू एकदमै लोकप्रिय तथा घुम्न लायकको रमणीय ठाउँहरू छन्। यी विभिन्न किसिमका रमणीय ठाउँहरूमध्ये जोर्डन स्थित टेम्पल स्ट्रिट पनि एउटा प्रमुख आकर्षक स्थलको रूपमा देखिएको छ। खास गरी दर्शकहरूलाई आकर्षित पार्ने यस स्ट्रिट अथवा टेम्पल स्ट्रिट भनौँ, यो स्ट्रिटलाई नाइट मार्केट पनि भनेर चिन्ने गरिन्छ। दिउँसो सुनसान अवस्थामा रहेको हुन्छ भने रातिको समय 8 सुरु भएर 1-2 नै लाग्ने गर्दछ। हङकङ वास्तवमा एउटा बिजिएस्ट सिटीको रूपमा लिइन्छ। यो बिजिएस्ट सिटीको रूपमा मात्र नभएर एकदमै व्यापारिक दृष्टिकोणले एउटा व्यापारिक हबको रूपमा पनि लिइन्छ। विभिन्न किसिमका घरायसी सामानदेखि लिएर विभिन्न किसिमका अन्य चाहिँ इलेक्ट्रोनिक वस्तुहरू, इलेक्ट्रोनिक सामानहरू पाउने गरिएको छ। तर एउटा कुरा के ध्यान गर्नुपर्ने हुन्छ भन्दाखेरि, हङकङमा घुम्न आउने तपाईँ हामी जोसुकैले पनि यस्तो खुल्ला ठाउँहरूमा, जस्तै खुल्ला ठाउँहरूमा डे मार्केट भन्छ, नाइट मार्केट भन्छ, यस्तो ठाउँहरूमा सरसामान किन्दाखेरि विशेष गरेर ध्यान पुर्याउनु पर्ने देखिन्छ। किनभने यस्तो ठाउँमा पाउने सामानहरू विशेष गरेर बढी महँगो मूल्य तिर्नुपर्ने, तर सामान चाहिँ लो क्वालिटीको पाइन्छ। ती लो क्वालिटीको सामानलाई हामीले नजानेर नबुझेर धेरै उच्च मूल्यहरू पनि लगाउनु पर्ने हुन्छ। बाहिर सामान किन्दाखेरि, सरसामानहरू किन्दाखेरि हामीले विशेष ध्यान पुऱ्याएर मात्रै किन्नुपर्ने हुन्छ। प्रायः सरसामानहरू विभिन्न किसिमका घरायसीदेखि लिएर आफूलाई दैनिक प्रयोगमा आउने सामानहरू किन्दाखेरि ब्रान्डेड नै सामानहरू किन्दाखेरि उचित हुन्छ भन्ने यहाँहरूलाई जानकारी गराउन चाहन्छु। विभिन्न देशबाट आउने पर्यटकहरू लोभिनेको खास अर्थ चाहिँ यस नाइट मार्केटमा विशेष गरेर सी फुडहरूको टेस्टहरू लिन पाइन्छ। सी फुडहरूको टेस्टका साथै यस स्ट्रिटमा घरायसी सरसामानहरू पनि सर्वसुलभ तरिकाले उपलब्ध भएको हामीले पाउन सक्छौँ। यस नाइट मार्केटमा नेपालीहरूले पनि विभिन्न किसिमका आफ्ना पेसा व्यवसायहरू पनि चलाउनु भएको देखिन्छ। वर्तमान समयमा हङकङमा विभिन्न किसिमका आन्दोलनहरू भइरहेका छन्। यो आन्दोलनले गर्दाखेरि हङकङको अवस्था अहिले निकै नै बिग्रदो अवस्थामा छ। बिजनेस हबको रूपमा लिइन्छ। यस बिजनेस हबको रूपमा लिइने स्थानमा दैनिक हुने यस्ता आन्दोलनहरूले पर्यटकहरू नआउने, आएका पर्यटकहरू पनि चाँडै फर्किने भएकोले गर्दाखेरि हङकङको आर्थिक स्थिति अहिले एकदमै बिग्रदो अवस्थामा रहेको छ। तपाईँहरू पनि यदि हङकङमा रहनुभएको छ भने, यो भिडियो हेरिराख्नु भएको छ भने तपाईँहरूले बुझिसक्नु भएको छ, र कोही आउँदै हुनुहुन्छ हङकङ भने तपाईँहरूले एकदमै ख्याल पुर्याउनु पर्ने हुन्छ। नारा जुलुस भएको ठाउँमा नजाँदा राम्रो हुन्छ।
सहभागी नभए पनि त्यस आन्दोलनमा वितरण गरिएका पर्चाहरू पम्पलेटहरू नलिनु हुन पनि हार्दिक अनुरोध गर्न चाहन्छु। हस्त दर्शक महानुभावहरू, यो भिडियोलाई यहाँसम्म हेरेर साथ दिनुभएकोमा यहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। साथै यस च्यानललाई सब्सक्राइब पनि गर्न नभुल्नुहोला। यदि यो भिडियो मन परेको खण्डमा यो भिडियोलाई सेयर पनि गरिदिनुहोला भन्दै अर्को भिडियोमा अर्को सामग्री लिएर उपस्थित हुनेछु। त्यति बेलासम्मको लागि बिदा दिनुहोला। हस्त नमस्कार। हाम्रो अनलाइन ट्युब बल दिनु, उहाँहरूले च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला।